त्यसले गर्दा मलाई यत्रो ढुक्कै छ भने सबैले मलाई माया गर्नुहुन्छ, मैले गल्ती गरेँ मलाई गाली गर्नुहुन्छ होइन। यसरी भन्दा त पशुपति साह्रै इजी कलाकार हो अनि केही केही मैले मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्नेमा म एकदम ढुक्क छु। त्यसले गर्दा त अरू सबै कलाकारहरूले आफ्नो उम्मेदवारी मनोनयन दर्ता गरिसके पछाडिको ब्याज लगाएर मत मागिरहनु भएको जस्तो परेबाट प्रत्यक्ष देखिने जस्तो ब्याज भिरिरहनु भएको छ। दाइले चाहिँ महाधिवेशन ब्याज मात्रै भिर्नु होइन बनाउँदैछु भनौँ भने भर्खर उम्मेदवारी दर्ता गरे। दाइले केमा उम्मेदवारी दर्ता गर्नुभयो? वैष्णव बाधक छ हजुर, होइन किनकि पहिला दुई कालेकार प्रथम बाधक छ बसेँ, अब त्यसपछि अहिलेसम्म ननाडी भन्यो भने अर्को उम्मेदवार दर्ता अहिले गर्नु भएको छैन, गर्नु भएन भने किन दुःख गर्नु भन्दै आजसम्मको ट्रेन्ड होइन अहिलेसम्म सदस्य पछाडिको आजसम्मको ट्रेन्ड चाहिँ पशुपति शर्माले जहाँ उम्मेदवारी दिनुहुन्छ त्यहाँ त्यति धेरै निर्वाचन लडेको कि रेकर्डै छैन अहिलेसम्म? सदस्य त लडा सदस्यमा निर्वाचन नै लड्नु भयो, त्यस पछाडि शर्माले उम्मेदवारी दर्ता गरेपछि धेरै परेको छैन निर्वाचन लड्नु परेको छैन। तसर्थ पनि यो पटक पशुपति दाईले अर्को बिल्ला बनाएर म निर्वाचन लडेको छु वा म निर्वाचनमा होमिएको छु भन्ने सन्देश दिन नखोजिकन मैले चाहिँ मनोनयन दर्ता गरेँ भन्ने खबर सामान्य रूपमा फैलियोस्, चुनावै लड्न खोजेको छ भन्ने नफैलियोस् भन्ने हो कि क्या हो दाई? यो पटक पनि यसो चुनाव त अब संस्थामा आइसकेपछि उम्मेदवार देशी चुनाव लडेको हो त्यो हजुर, त्यसलाई त्यसो बुझौँ। अरू के छ भने यो टाँसन हिँड्ने मात्रै टाँसिन्छ होइन, म के सबैको दिलमा टाँसिन चाहने भएर हो कि सबैको आत्मा आत्मा बस्न चाहन्छु, सबैको दिलसँग जोड्न चाहन्छु होइन, सबैको आत्मीय हुन चाहन्छु, सबैसँग नजिक हुन चाहन्छु। त्यसले गर्दा मलाई यत्रो ढुक्क के छ भने सबैले मलाई माया गर्नुहुन्छ, मैले गल्ती गरेँ मलाई गाली गर्नुहुन्छ होइन। यसरी भन्दा त पशुपति साह्रै इजी कलाकार हो अनि केही केही मैले मलाई सल्लाह सुझाव दिनुहुन्छ भन्नेमा म एकदम ढुक्क छु। त्यसले गर्दा त अहिले तपाईँको सँगै कोही निर्वाचनमा लड्ने गरी कसैले मनोनयन दर्ता गर्नुभयो कि अहिलेसम्म तपाईँसँग? अहिलेसम्म त सिङ्गल छु पशुपति दाईले अहिलेसम्म सिङ्गल छु भन्नुभयो, यो भिडियो काटेर फेरि छुट्टै पशुपति शर्माले अहिलेसम्म सिङ्गल छु भन्ने भन्ने होला कस्तो रमाइलो माहौल छ दाई धादिङमा। दाई संस्थागत मान्छे पनि भएको कारणले अर्को कुरा चाहिँ सोध्नु मन लागेको मलाई, दाईले दाईको संस्थाले खास गरी महाधिवेशनका लागि धादिङलाई चाहिँ किन रोज्यो? के छ भने हामीले एउटा केन्द्रीय कार्यसँग एउटा चाहिँ प्रस्ताव ल्याउँछौँ यो पहिलो केन्द्रीय महाधिवेशन कहाँ गरौँ भनेर, नेपाली बागमती प्रदेशले पनि एउटा चाहिँ हामी यहाँ धादिङमा गर्न पाऊ भन्ने चाहिँ निवेदन दिनुभएको थियो, र अर्को चाहिँ नि राष्ट्रिय लोकतन्त्र दलित परिषद नेपालको अब त निवर्तन होइन निवर्तन वैश्व उपाध्यक्ष रिता थापाले पनि ल म गर्न सक्छु धादिङमा गरौँ नेपाली होइन जति सानो ठाउँमा पनि हामी त्यो गर्न सक्षम छौँ म गर्छु भनेपछि केन्द्रीय कार्य समितिले नै पारित गरेर यहाँ ल्याएको। अध्यक्षका सन्दर्भमा अलिकति प्रश्न उठेको रहेछ, अध्यक्ष चाहिँ हिजो बेलुकीसम्म अहिले बिहानसम्म पनि निर्विवादै हुन्छ कि भन्ने जस्तो देखि होइन भान होइन अहिले त तपाईँले गल्ला सुन्नु भएको छ, तपाईँले सूचना कहाँ प्राप्त गर्नुहुन्छ कसरी विश्वास गर्नुहुन्छ भन्ने म अहिले भनौँ गराउँछु होइन। एकछिन अगाडि रामले मनोनयन दर्ता चाहिँ गरेर आएको छु, अग्रजहरूले सल्लाह गर्दै हुनुहुन्छ भन्नुहुन्थ्यो, खास चाहिँ के छ रिता थापाको प्रस्तावकमा पशुपति शर्मा र समर्थकमा रामजी साँड बसेर हामीले उहाँको मनोनयन दर्ता गराएको छौँ, त्यति ढुक्काउनुहोस् होइन होइन भनेपछि त अहिले झुट बोल्नु भयो भनेको अध्यक्षमा निर्वाचन हुन्न भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? पक्कै होइन भर्खरको कुरा आयो, म भर्खर त्यही दर्ता गरेर आएको छु होइन, हामीले एकैछिन पहिला सुनेछौँ त्यसपछि तपाईँहरू मिलाइसक्नु भएको छ हजुर हजुर त्यही नै होला। त्यसले गर्दा अहिलेसम्म चाहिँ रिता थापा मात्रै हुनुहुन्छ अध्यक्षमा उम्मेदवार दर्ता गरेको, अरू चाहिँ मलाई थाहा छैन र रामजी खाँड र मेरो चाहिँ होइन त्यस्तो चाहिँ जिम्मा लिन्छ ल। त्यसो भने अब पशुपति शर्मा दाईसँग यति कति कुराकानी गरिसकेपछि यहाँ आउनुभएकाहरूले त रमाइलोमा भुलिराख्नु भएको छ, यहाँ आउन नपाउनुभएकाहरू लोकदोरीलाई असाध्यै माया गर्नेहरूले एउटा गीत पनि गाउन भनेन नेतासँग जस्तो अन्तर्वार्ता मात्रै भयो भन्ने लाग्ला, अलिकति टुक्कु सुन्नु पायो भने दाईलाई म छुट्टी दिने। मलाई पनि के लाग्छ भने सकेसम्म त मैले कहीँ कहीँ भने आज मलाई त गीतै लेखिरहन गीत गाइरहन त्यहीँ भुलिरहन पा हुन्छ जस्तो लाग्छ, अब स्वास्थ्यमा लगाएपछि अब केही समय त बढिदिनु पर्ला त्यसले गर्दा अझ मेरो सृजनालाई केही असर गर्छ कि भनेर म त अझ केही दाइसँग त मैले सल्लाह पनि गराएको होइन के गरौँ मैले चाहिँ सकु लागि नसकु लागि समय दिने यो पटक यो पटक अलिक फुर्सदमा बसौँ कि भन्ने भन्नु प्रस्ताव राख्नु भएको थियो भनेको थिएँ मैले हजुर, तर सबै दाइको सल्लाहले तैँले गर्न सक्छस् हामी छौँ भन्ने दाइको त्यही आशीर्वादले त्यही हौसलाले म यहाँसम्म आएको छु हजुर। हिजो अस्ति पनि म सचिवालयको कामले गर्दा म धेरै बाहिर देखिन पाइनँ, तै पनि म के छु भने अलिकति अलिक चकचके पाराको चञ्चले पाराको छु अझै पनि हजुर, तै पनि स्टेज गरेर हिजो पनि एउटा गीत गाउने प्रयास गरेको थिएँ व्यस्त भइरहेको त पनि अहिले पनि छोटो गीत गाउँछ, त्यही नयाँ गीत छ मेरो मलाई पनि छ उनलाई पनि छ पक्कै आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ
गाडी त बस्यो होला तिन दिन भयो, बेला सुत्यो नि छैन, बेला खाएको पनि छैन, यति बिग्रियो भने पनि यसलाई मिलाएर सुत्नु होला। फाटेको मन फाटिरह्यो, सिउन पाइँदैन, आफ्नो जीवन आफैले जिउन पाइँदैन, देउताले नि हेरेन मन्दिर गएर नि, कहिल्यै सुख पाइन मैले सोझो भएर नि, मलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ जुनलाई पनि छ, मलाई पनि छ उनलाई पनि छ आफ्नो आफ्नो दुःख त जुनलाई पनि छ जुनलाई पनि छ। धन्यवाद दाई, यो समयको लागि धेरै धेरै धन्यवाद। दाईलाई एकैछिनको समय पछाडि यो पटक पनि पशुपति शर्मा निर्वाचन लड्नु परेन, त्यो पुरानै शैली पुनरावृत्ति भयो भन्ने सुन्नु पाइयोस्। अहिले भुवन भाइ लगायत जति जो हुनुहुन्छ, मैले उहाँलाई अर्को पनि अनुरोध गर्छु, अब योपालि राष्ट्रिय लोक तथा दलित परिषद नेपालको यो चाहिँ नि जिम्मेवारी लगभग लगभग अर्को पुस्तामा आउन लागेको छ होइन, त्यो पुस्ता तपाईँहरूको पनि हो हजुर, भोलि के सल्लाह सुझाव होइन प्रचार गर्ने कामहरू के सल्लाह सुझाव छन् भने तपाईँहरू आफ्नै सम्झेर हामीलाई सल्लाह सुझाव दिनुहोला होइन, सञ्चार गर्ने साथीहरूको चाहिँ पनि त्यसमा धेरै हात हुनसक्छ। मैले भने चाहिँ यसरी रित थाहा भइरहँदा यत्रो 58 सालदेखि यहाँसम्म आइपुग्दा दाइले धेरै सङ्घर्ष गरेर धेरै दुःख गरेर धेरै त्याग गरेर यो सत्तालाई जोगाइरहनु भएको छ, अब हामीले चाहिँ तलमाथि गरौँ यो सत्ता जोगाउन सकेनौँ भने त्यसको जिम्मेवारी पनि हामी लिनुपर्छ पक्कै पक्कै होइन। त्यसले गर्दा सबै साथीहरूले सबै सञ्चार गर्ने साथीहरूले तर श्रोताले हामीलाई के सल्लाहहरू सुझावहरू गल्ती गरे गाली पनि होइन, राम्रो गरे ताली पनि, राम्रो गरे ताली पनि दिनु होला भन्न चाहन्छु। ल सबैलाई पनि धेरै धन्यवाद, फेरि पनि धेरै धेरै हामी